मिलिमुतो पुष्टि भएपछि राष्ट्रिय पुस्तकालयको 70 करोडको ठेक्का रद्द। प्रति युनिट 38 रुपियाँमा पनि किन्न नपाएपछि उद्योगमा काट्न थालियो बिजुली। अहिलेको सरकार नालायक छ भन्दै केपी ओलीको भनाई। केपी ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको माधव नेपालको आरोप। लेटाङ घटनामा 49 जना पक्राउ, 20 जना माथि हत्या आरोप। चीनका लागि नेपाली राजदूतमा माओवादी केन्द्रले दियो विष्णु पुकारको नाम। वैध माओवादी परित्याग गर्दै संयुक्त समाजवादी मोर्चाको घोषणा। स्थानीय तहमा खटाइयो एकैचोटि 514 कर्मचारी। स्थानीय चुनावमा कुन जिल्लामा कति दल, यसबारे पुरै जानकारी। गठबन्धन जरुरी छ, केपी ओलीलाई बलियो बनाउन कार्य गर्नुहुन्न भन्दै रामचन्द्र पौडेलको भनाई। ठेक्काको मिलोमुतुमा स्वीकार्दै पूर्वाधार प्राधिकरणका सिइओ घिमिरेले दिए राजीनामा। आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्छौ भन्दै महामन्त्री विश्व प्रकाश शर्माको भनाई। काठमाडौँबाट 46 दलले स्थानीय चुनावमा भाग लिने केन्द्रीय समितिमा गगन थापाले भने म गठबन्धनको पक्षमा छैन। रविन्द्र मिश्रलाई 3 दिने स्पष्टीकरण सोध्ने असन्तुष्ट समूहको निर्णय। रोल्पाको बलले सिंहदरबारमा लडिरहेको छु भन्दै प्रचण्डको भनाई। राज संस्था पुनर्स्थापनाको सम्भावनामा समाप्त भयो भन्दै कमल थापाको भनाई। साना दलहरूलाई आफ्नै चुनाव चिन्ह दिने निर्वाचन आयोगको निर्णय। निप्से परिसूचकसँगै सुस्तायो शेयर कारोबार। दोहोर्याएर वैदेशिक रोजगारीमा जाँदा अभिमुखीकरण कक्षा लिनुपर्ने। पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि। 319 जना निको भए। जब आर्यन सुखदेलले केजीएफ 2 को प्रशंसामा उत्रिए। गठबन्धन होइन, पार्टी एकतामा ध्यान दिऊ भन्दै शेखर कोइरालाको भनाई। केपी ओलीलाई नायक बनाउन सकिन्छ कि भनिएको थियो, तर खलनायक भएर निस्कियो भन्दै प्रचण्डको भनाई। T20 श्रृङ्खलामा पिएनजी विरुद्ध नेपाल 15 रनले विजयी। एसई को उमेर हद हट्यो, 14 वर्ष पुग्नु नपर्ने। एमालेसँग तर्सेको काङ्ग्रेस दायाँ बायाँ बैशाखी टेक्न खोजेको छ भन्दै केपी ओलीको भनाई। काङ्ग्रेसमा गृहमन्त्री बालकृष्ण खाँडको रिपोर्टिङ। कम्युनिस्ट मिलाउन अन्तर्राष्ट्रिय शक्ति केन्द्र लागेका छन्। एमसीसी पास गरेर जस लिने एमाले र काङ्ग्रेसले प्रतिस्पर्धा गर्यो भन्दै राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीको भनाई। कमेडी क्लब विथ च्याम्पियनमा दुर्गेश थापालाई व्यङ्ग्य गरिएको प्रोमो किन हटाइयो, यसबारे पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। म आरएन उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनु आजका मुख्य समाचार सुरु गरौं। दर्शक महानुभाव, पहिलो समाचार कमेडी क्लब विथ च्याम्पियन र दुर्गेश थापा बीच भएको विवादको प्रसंगबाट। कमेडी क्लब विथ च्याम्पियनको दोस्रो भाग हिजो राति 8:50 नेपाल टेलिभिजनबाट प्रसारण भएको छ। तर प्रसारण गर्नु अघि यसको प्रोमो युट्युबबाट हटाइएको छ, जसमा पल्सा प्रकरणलाई संकेत गर्दै गायक दुर्गेश थापा विरुद्ध व्यङ्ग्य गरिएको छ। त्यसप्रति गायक दुर्गेश थापाले आपत्ति जनाउँदै कानुनी प्रक्रिया अघि बढाउने चेतावनी दिएपछि निर्माण पक्ष प्रोमो हटाउन बाध्य भएको हो। त्यस प्रोमोमा कमेडी क्लब विथ च्याम्पियनका कमेडियन साजन श्रेष्ठले दुर्गेशको पोस्टर देखाउँदै कटाक्ष गरेका थिए। उहाँ चाहिँ गाली खान पचाउन सिकाउने गुरु, उहाँले जस्तो गाली पचाउन कसले सक्छ र बाबा प्रोमोको साजनले भनेका थिए। उहाँ फेरि मेरो गुरु मात्र हो, साथी होइन, साथी हानिकारक हुन्छ भन्दै उनले बताएका थिए। उक्त प्रोमो हटाउन दुर्गेश थापाले बताएपछि प्रोमो हटाइएको भन्दै कमेडी विथ च्याम्पियन टिमले बताएको छ। माध्यमिक शिक्षा परीक्षा एसईमा लाग्ने उमेर हद हटेको छ भने राष्ट्रिय परीक्षा बोर्डले 14 वर्ष उमेर पुगेकाले मात्र दिन पाउने व्यवस्था हटाएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले यही वर्षबाट कक्षा 12 को परीक्षाका हकमा उमेरको हद नलाग्ने जानकारी दिनुभएको छ। अब जतिसुकै उमेर भएकाले पनि कक्षा 10 को परीक्षा दिन पाउनेछन् भन्दै उनले भनेका छन्। उमेर हद कायम गरिँदा परीक्षार्थीहरूलाई समस्या भएको भन्दै त्यो व्यवस्था हटाइएको उनको भनाइरहेको छ। उनका अनुसार यसअघि नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा ऐनमा भएको उमेर हदको व्यवस्था हटाउन बोर्डलाई परिपत्र गरेको थियो। यस वर्षको एसई परीक्षा आगामी वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुनेछ भने बोर्डका अनुसार सबै जिल्लामा 2000 परीक्षा केन्द्र तोकिएको छ। 11000 भन्दा बढी विद्यालयहरूबाट करिब 5 लाख परीक्षार्थीले यस वर्षको एसई परीक्षा दिँदैछन् भन्दै बताइएको छ। यानि कि एसई को उमेर घटेको छ भने 14 वर्ष पुग्नु नपर्ने समेत बताइएको छ। दर्शक महानुभाव, त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपालले पपुवा न्युगिनी पिएनजी विरुद्ध 15 रनको जित निकालेको हो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको पिएनजी 4 बल
बाँकी सधैँ 168 रनमा अल आउट भएको थियो भने उसका नोर्मन भानुवाले सर्वाधिक 52 रनको योगदान गरेका थिए। सिसी बाउले 30, चार्ल्स अमेनीले 22, लेगा सयकाले 21 रनको योगदान गरेका थिए भने नेपालका सन्दीप लामिछाने र करण केसीले समान 3-3, अविनाश बोहराले 2 र सोमपाल कामीले 1 विकेट खसालेका थिए। यसअघि टस हारेर पहिला ब्याटिङमा तानिएको नेपालले घरेलु मैदानमा 9 विकेट गुमाउँदै 183 रन बनाएको थियो भने उसका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाएका थिए। विशेष गरी टी20 श्रृङ्खलामा पिएनजी विरुद्ध नेपाल 15 रनले विजयी भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकता गरी नेकपाका केपी शर्मा ओलीलाई नायक बनाउने प्रयास गरे पनि उनी खलनायक भएर निस्केको आरोप लगाएका छन्। रोल्पा सदरमुकाम लिबाङमा आयोजित आमसभालाई सोमबार सम्बोधन गर्दै क्रममा प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओलीतर्फ संकेत गर्दै उनले भनेका छन्, जसलाई हामीले धोई पखाली गरेर राम्रो बनाउन सकिन्थ्यो कि भनियो, जसलाई नायक बनाउन सकिन्थ्यो कि भनियो र उनी खलनायक निक्लिए। 2075 सालमा माओवादी र एमाले एकताको प्रसङ्ग उठाउँदै अध्यक्ष प्रचण्डले ओली संविधान र परिवर्तन विरुद्ध लाग्दा समस्या उत्पन्न भएको बताएका छन्। यसअघि काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले पार्टी एकता गर्ने क्रममा माओवादी अध्यक्ष दाहाललाई धुँदा बागमती मैलो भएको भन्दै कटाक्ष गरेका थिए। त्यसको जवाबमा प्रचण्डले रोल्पा पुगेर दिएका छन्। ओलीले नेकपाको अन्तरसङ्घर्षमा पराजित भएपछि र उनी विरुद्ध 70% केन्द्रीय सदस्य लागेका देखेपछि संविधान उल्टाउन लागेको प्रचण्डको भनाइरहेको थियो। संविधान उल्टाउने षड्यन्त्र भयो, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर निरङ्कुश तरिकाले संविधान संघीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी व्यवस्थामा उल्टाउने षड्यन्त्र भयो भन्दै उनले भनेका छन्। यानि कि केपी ओलीलाई नायक बनाउन सकिन्छ कि भनियो तर खलनायक भएर निक्लिए भन्दै प्रचण्डले भनेका छन्। मोरङको लेटाङ नगरपालिका 5 को शिक्षा विकास माध्यमिक विद्यालय तोडफोड र प्रहरीको जवानको हत्या अभियोगमा प्रहरीले 49 जनालाई पक्राउ गरेको छ। गत चैत 6 गते विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका शिक्षकलाई कारबाहीको माग गर्दै विद्यार्थीले सुरु गरेको आन्दोलनले उग्र रूप लिँदा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या भएको थियो। उक्त घटनामा संलग्नको आरोपमा प्रहरीले 49 जनालाई पक्राउ गरेको हो। तीमध्ये 20 जनामाथि प्रहरी जवान श्रेष्ठको हत्या अभियोगमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी न्याय उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। 29 जनालाई अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको उनले बताएका छन्। कक्षा 7 मा पढ्ने छात्राले दुर्व्यवहार गरेको आरोप लागेका शिक्षक मनोज पौडेलमाथि प्रहरीले जबरजस्ती करणी उद्योगमा अनुसन्धान गरिरहेको छ भने शिक्षक पौडेलले कक्षा 7 मा अध्ययनरत छात्रालाई यौन दुर्व्यवहार गरेको उजुरी चैत 6 गते विद्यालय प्रशासनमा परेपछि छलफलका लागि उपमेयर कृष्ण कुमारी निरौला र विद्यालय व्यवस्थापन समिति अध्यक्ष समेत रहेका वडा अध्यक्ष भूमसूर्य मगर विद्यालय पुगेका थिए। त्यसपछि पटक पटक यौन दुर्व्यवहार गर्ने शिक्षकलाई जोगाउन खोजेको भन्दै विद्यार्थी र अभिभावकले आन्दोलन सुरु गरेका थिए भने दिउँसो करिब 12:30 बजेबाट सुरु भएको आन्दोलनले उग्र रूप लिँदा साँझ करिब 7:30 बजे प्रहरी जवान श्रेष्ठको हत्या भएको थियो। आन्दोलनकारीले विद्यालयमा तोडफोड र आगजनीको प्रयास समेत गरेका थिए। यानि कि लेटाङ घटनामा 49 जना पक्राउ परेका छन् भने 20 जनामाथि हत्याको आरोप समेत लगाइएको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा बिजुली कटौती थालेको छ। भारतको प्रतिस्पर्धी बजारमा प्रति युनिट 38 रुपियाँमा बिजुली खरिद गर्ने गरी बिड बोलकबल गर्दा पनि अरूले नै महँगोमा किनेपछि उद्योगमा साँझ र रातिको समयमा बिजुली कटौती सुरु गरेको हो। यसले उद्योगहरूमा अघोषित फोर्स लोड सेडिङको अवस्था आएको छ भने बिजुली किन्दा बिड नपरेका दिनमा साँझदेखि बिहान 6 बजेसम्म उद्योगहरूमा अवस्था हेरेर बिजुली कटौती हुन सक्ने प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईले बताएका छन्। उनका अनुसार बिड नपरेका दिनमा साँझ र राति उद्योगहरूमा 330 मेगावाटसम्मको बिजुली कटौती गर्न थालिएको छ भने रुस युक्रेन युद्धका कारण कोइलाको अभाव चर्किएपछि भारतमा बिजुलीको मूल्य उच्च दरमा पुगेको हो भन्दै बताइएको छ। प्रति युनिट भारू 20 रुपियाँसम्म पनि बिड नपरेपछि त्यसभन्दा माथि मूल्यमा गएर खरिद नगर्ने बताएका छन् र 38 रुपियाँमा किनेको बिजुलीको नेपालमा औसत 9 रुपियाँले बेच्नुपर्छ। यसले दैनिक 22 करोडसम्म घाटा हुन्छ भने यही अवस्थामा 35 दिनसम्म रहे 8 अर्ब रुपियाँ नोक्सानी हुने अवस्था रहेको प्राधिकरणको दाबी समेत रहेको छ। यानि कि प्रति युनिट 38 रुपियाँमा बिजुली किन्न नपाएपछि उद्योगमा बिजुली काट्न थालिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावमा सबै दल मिलेर आए पनि एमालेलाई कसैले पराजित गर्न नसक्ने बताएका छन्। उनले अरू दल एमालेसँग तर्सिएको उल्लेख गरेका छन् भने कपिल वस्तुको तौलिहामा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले कुनै पनि बेला आफूलाई ठूलो मान्ने कांग्रेस समेत अरूको वैशाखी खोजेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसले एक जनमतमा ठूलो जुरो भएको बलियो साँडे गुरु जस्तो थियो, अहिले बिचरा यता एउटा वैशाखी टेकेको छ, उता अर्काको वैशाखी टेकेको छ। उनले भनेका छन् वैशाखी नटेक्यु र कसैले भन्यो भने अगाडि एमाले हेरेन कत्रो छ, एमाले भन्छन्
नेपालमा जति छन् सबै मिलेर आए पनि हामीहरू लड्न सक्छौं भन्दै केपी ओलीले भनेका छन्। त्यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार नालायक भएको समेत आरोप लगाएका छन्। कपिल वस्तुको तौलियामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई नालायकहरूको सरकारको संज्ञा दिएका हुन्। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ अनन्तराज घिमिरेले राजीनामा दिएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणका लागि मिलुमतोमा भएको ठेक्का पुष्टि भएको भन्दै उनले राजीनामा पत्र बुझाएका छन्। घिमिरेले ठेक्का रद्द गरेर गते आफ्नो राजीनामा बारेमा जानकारी दिन जारी गरेको प्रेस विज्ञप्ति 2 फागुन 2078 मा बसेको प्रदेश पूर्वाधार विकास समितिको बैठकको निर्णय अनुसार 8 फागुनमा भवन निर्माणको लागि टेन्डर आह्वान भएको बताएका छन् र प्रदेश पूर्वाधार विकास समितिका अध्यक्ष कुलबहादुर केसी पनि आफै छन् भन्दै बताएको छ। विशेष गरी ठेक्काको मिलुमतो स्वीकार्दै पूर्वाधार प्राधिकरणका सीईओ घिमिरेले राजीनामा दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्नुपर्ने बताएका छन्। कांग्रेस केन्द्रीय समिति बैठकमा शर्माले कुनै पनि ठाउँमा नेपाली कांग्रेस त कुनै ठाउँमा माओवादी केन्द्र अघि रहेको भन्दै आवश्यकता हेरेर गठबन्धन गर्नुपर्ने बताएका छन्। उनले भनेका छन् मतभार हेरेर त्यहाँको अवस्था अनुसार तालमेल गर्नुपर्छ। आगामी स्थानीय तहको चुनावमा काठमाडौँ जिल्लाका स्थानीय तहमा 46 वटा राजनीतिक दलले चुनाव लड्ने भएका छन्। निर्वाचन आयोगका अनुसार स्थानीय तहको चुनावमा काठमाडौँबाट 46 दलले दलीय चुनाव चिन्ह सहित चुनाव लड्ने भएका छन् भने दलीय संख्याको हिसाबले काठमाडौँमा सबैभन्दा बढी राजनीतिक दलहरूले चुनाव लड्ने भएका हुन्। साना दलहरूलाई पनि दलीय चुनाव चिन्ह दिने भएपछि काठमाडौँबाट 46 दलले दलीय चुनाव चिन्ह सहित उम्मेद्वार पठाउने भएका छन्। आयोगले सुरुमा स्थानीय तहको निर्वाचन र राजनैतिक दल सम्बन्धी ऐनलाई देखाएर राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्र स्थानीय तहको चुनावमा दलीय चुनाव चिन्ह पाउने बताएको थियो। तर विरोध भएपछि आयोगले व्यावहारिक रूपमा मिलाउने गरी दलीय चुनाव चिन्ह दिने निर्णय गरेको हो। यो सँगै स्थानीय तहको चुनावमा देशभर 79 वटा दलले चुनाव चिन्ह सहित चुनाव लड्न पाउने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफू गठबन्धनको पक्षमा नरहेको बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा उनले चुनावमा गर्ने गठबन्धनलाई सैद्धान्तिक हिसाबले पुष्टि गर्न नसकिने बताएका छन्। देशभरमा लाखौं नयाँ मतदाता छन्। थापाले भनेका छन् उनीहरूलाई पहिलो पटक नै रुखमा भोट हाल्ने लगाउने हो। पहिलो पटक मत हाल्ने मतदातालाई यो पटक रुखमा भोट हाल्न लगाइने भन्ने पछिल्लो चुनावमा रुखमा मत माग्न नसकिने उनको भनाइरहेको छ। अहिले रुख बाहेकमा भोट हाल्न लगाउने हो कि भनेर उनीहरूले भविष्यमा रुखमै भोट हाल्छन् भन्ने के ग्यारेन्टी छ भन्दै कडा प्रश्न पनि गरेका छन्। र उनले भनेका छन् अहिले हँसिया हतौडा र कमलमा भोट हालेको मतदाताले अर्को चुनावमा रुखमा भोट हाल्लान् त भन्दै प्रश्न गरेका छन्। बैठकमा सभापति शेरबहादुर देउवाले भने 74 सालको संसदीय चुनावमा आफूले बाल जितेको भन्दै अहिले गठबन्धन गरेरै जानुपर्ने बताएका छन्। विवेकशील साझा पार्टीको असन्तुष्ट पक्षले पार्टी अध्यक्ष रविन्द्र मिश्रलाई निष्कासन किन नगर्ने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। ज्येष्ठ सदस्य भीमाधिकारीको नेतृत्वमा सोमबार बसेको बैठकले पार्टीको हित विपरीत गरेकाले स्पष्टीकरण सोध्ने निर्णय गरेको छ भने आइतबार केन्द्रीय समिति बैठकमा मिश्रले प्रदेश संयोजकहरू तोक्नुका साथै 26 केन्द्र सदस्यहरूलाई निष्कासन गर्ने निर्णय सुनाएका थिए भने तर मिश्रले एकलौटी रूपमा पार्टी चलाएको भन्दै असन्तुष्ट समूहले सोमबार बैठक बोलाएको थियो र जसमा भौतिक र भर्चुअल गरी बहुमत 90 भन्दा बढी सहभागी भएको दाबी समेत रहेको छ। केन्द्रीय सदस्य सुस्मिता पोखरेलका अनुसार बैठकले आइतबार केन्द्रीय समितिको बैठकमा अध्यक्ष मिश्रले एकलौटी रूपमा गरेको भनिएको निर्णय अस्वीकार गर्ने निर्णय समेत गरेको छ। यानि कि रविन्द्र मिश्रलाई 3 दिने स्पष्टीकरण सोध्ने असन्तुष्ट समूहले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले चीनका लागि नेपाली राजदूतमा विष्णु कुमार श्रेष्ठलाई प्रस्ताव गरेको छ। सरकारले चीन लगायतका रिक्त रहेका देशहरूमा राजदूत नियुक्तिका लागि सिफारिस गर्ने तयारी गरेको छ भने माओवादीले चीन लगायतका देशमा दावी गरेको छ। स्रोतका अनुसार माओवादीले चीनका लागि नेपाली राजदूतमा श्रेष्ठको नाम सिफारिस गरेको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा युवा संघ नेपालको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओली विगतदेखि नै गणतन्त्रको पक्षमा नभएको बताएका छन्। जब गणतन्त्रको बारेमा हाम्रो पार्टी केन्द्रीय कमिटीमा बहस गरिरहेका थियौं, पार्टीको केन्द्रीय नेतृत्वदेखि नै विवाद भयो। पुराना नेताहरू मध्येका ती नेताहरूले नै गणतन्त्र ल्याउन सम्भव छैन भने नेपालले भने, तर केन्द्रीय कमिटीको अत्याधिक बहुमतले गणतन्त्र ल्याउन सम्भव छ भन्यो। सम्भव छ भन्ने कुरालाई अगुवाई मैले गरेँ, सम्भव छैन भन्ने कुराको अगुवाई केपी ओलीले गरे भन्दै माधव नेपालले बताएका छन्। यानि कि ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको नेपालको आरोप रहेको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमाले र काङ्ग्रेसले अमेरिकालाई खुसी बनाउन एमसीसी पास गर्न होडबाजी गरेको बताएका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकामा सोमबार आयोजित राष्ट्रिय जनमोर्चाको स्थानीय चुनाव केन्द्रित भेलालाई सम्बोधन गर्दै अध्यक्ष केसीले राष्ट्रघाती एमसीसी पारित गर्ने सत्ताधारी काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी जत्तिकै प्रतिपक्षी एमाले पनि जिम्मेवार रहेको बताएका छन्। शासक दलहरूसँग देशको राष्ट्रियता बचाउन भन्दा साम्राज्यवादीको दलाली गर्न तल्लीन भएको उनको आरोप रहेको छ भनी केसीले भनेका छन्। शासकहरू देशको हितमा काम गर्नुको सट्टा विदेशी साम्राज्यवादको दलाली गर्दैछन्। राष्ट्रघाती एमसीसी पास गर्न काङ्ग्रेस, माओवादी र समाजवादी जति जिम्मेवार छन्, एमाले पनि उत्तिकै जिम्मेवार छ। प्रतिस्पर्धा खाली एमसीसी पास गरेर कसले लिन सक्छ भन्ने हो भन्दै उहाँले बताउनु भएको छ। यानि कि एमसीसी पास गरेर जस लिन एमाले र काङ्ग्रेसले प्रतिस्पर्धा गरे भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भनेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका गृहमन्त्री बालकृष्ण खाँडले विभाजित कम्युनिस्टहरू मिलाउन फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्र लागिरहेको बताएका छन्। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय कार्यसमिति बैठकमा सोमबार आफ्ना भनाइ राख्ने क्रममा उनले यस्तो बताएका हुन्। बैठकमा सहभागी केन्द्रीय सदस्यका अनुसार गृहमन्त्री खाँडले आफ्नो सूचना संयन्त्रलाई उद्धृत गर्दै यस्तो रिपोर्टिङ गरेका हुन्। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रसहितको गठबन्धनसहित या एक्लै जाने विषयमा काङ्ग्रेसमा मतभेद चुलिएका बेलामा खाँडले यस्तो बताएका हुन्। खाँडले यदि गठबन्धन छाड्ने हो भने कम्युनिस्टहरू मिल्ने सम्भावना रहेको आशयको रिपोर्टिङ बैठकमा गरेका हुन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन भन्दै बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5152 जनाको पीसीआर परीक्षणमा 11 जना र 1157 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 319 जना निको भएका छन् भने हाल देशभर 1254 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 1206 जना होम आइसोलेसनमा रहेका छन् भने 48 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 23 जनाको आइसियु र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,466 पुगेको छ भने यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,65,142 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। एकचोटि वैदेशिक रोजगारमा गएर फर्केकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने भएको छ। अहिले नयाँ श्रम स्वीकृति लिएर जाने जोसुकैले पनि अभिमुखीकरण लिनुपर्ने व्यवस्था थियो भने मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले सोमबारदेखि विदेश गएर फर्केका र उही काममा विदेश जानेहरूले फेरि अभिमुखीकरण लिनुपर्ने बाध्यात्मक व्यवस्था हटाइएको जानकारी दिएका छन्। विदेश गएर अनुभव हासिल गरिसकेकालाई त्यस्तो कक्षा आवश्यक नपर्ने निष्कर्ष निकालेर पुरानो व्यवस्था हटाइएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापनाको सम्भावना नेपालबाट समाप्त भएको जिकिर गरेका छन्। राप्रपा नेपालले सोमबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले पछिल्लो 15 वर्षको राजनीतिक प्रतिवेदन र पूर्व राजाको दलप्रतिको आक्रामक सोचले राज संस्था पुनर्स्थापनाको सम्भावनालाई समाप्त पारेको बताएका छन्। राज संस्थाको पुनर्स्थापना नेपालकै राजनीतिक दल र आम जनताले गर्ने भए पनि पूर्व राजाले आफ्नो भावना सार्वजनिक गर्दा दलप्रति वितृष्णा फैलाउने काम मात्र गर्ने भएकाले राज संस्था पुनर्स्थापना को सम्भावना समाप्त भएको अध्यक्ष थापाले जिकिर गर्नु भएको हो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा गठबन्धन गर्नुपर्ने बताएका छन्। सोमबार पार्टीको केन्द्रीय समिति बैठकमा उनले गठबन्धन गरेर जानुपर्ने पक्षमा मत राखेका हुन्। काङ्ग्रेसभित्र चुनावमा गठबन्धन गरेर जाने वा एक्लै प्रतिस्पर्धा गर्ने भन्ने मतभेद छ। सभापति शेरबहादुर देउबा गठबन्धनको पक्षमा छन् भने शेखर कोइराला गठबन्धनको विपक्षीमा छन्। पौडेलले भने गठबन्धन नगराउँदा जाँदा नेकपा एमालेलाई फाइदा हुने भन्दै त्यो कामले काङ्ग्रेसले गर्न नहुने धारणा समेत राखेका छन्। आगामी वैशाख 1 गते नेपाल फिल्म इमर हजुर 4 रिलिज हुँदैछ भने सोही मितिमा दक्षिण भारतीय फिल्म केजीएफ को दोस्रो श्रृङ्खला समेत प्रदर्शनको तयारीमा रहेको छ। व्यावसायिक रूपमा समेत आशा गरिएको इमर हजुर 4 बाट कोरोना महामारीले थलिएको नेपाली फिल्म क्षेत्रलाई चलायमान बनाउने अपेक्षा धेरैले राखेका छन्। सोही मितिमा विदेशी फिल्म आउने भएकाले चुनौती त आउँदैछ, कतिपयले निराशा पनि जनाएका छन्। निर्देशक तथा अभिनेत्री झरना थापाले यस्तो संकटमा नेपाली फिल्म निर्माताहरूबीच सहकार्य र एकताको खाँचो भएको बताउँदै आएकी छिन् र यसैबीच आइतबार साँझ दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 को ट्रेलर रिलिज भयो। ट्रेलरलाई लिएर धेरैजसो खाले प्रतिक्रिया आएका छन् भने कतिपयले सेयर पनि गरेका छन्। यसबाट नेपाली अभिनेता आर्यन सिग्देल पनि अछुत्त रहन सकेनन्। उनले आफ्नो फेसबुक पेजबाट केजीएफ 2 को अफिसियल पृष्ठमा सेयर गरिएको पोस्टर कमेन्ट गर्दै फिल्मले व्यावसायिक कीर्तिमान कायम गर्ने
उल्लेख समेत गरेका छन्। उनले लेख्छन्, मलाई आशा छ केजीएफ च्याप्टर 2 ले हलिउड, बलिउड, टलिउड र कलिउड सबै कीर्तिमान तोड्नेछ, सशक्त ट्रेलरमा सशक्त कीर्तिमान समेत राख्नेछ भन्दै उहाँले लेख्नु भएको छ। केजीएफ प्रति आर्यनको सदस्यता र प्रशंसाको विरोधमा उनका फ्यान खनिएका छन् र उनीहरूले अरूको तारिफ गरेर नेपाली फिल्मलाई फाइदा नहुने समेत उल्लेख गरेका छन्। आज पनि शेयर कारोबार मापक निफ्टी परिसूचक दोहोरो अङ्कले घटेको छ। आइतबारको तुलनामा सोमबार शेयर कारोबार समेत रकम घटेको छ भने निफ्टी परिसूचक 29.98 अङ्कले घटेर 2542.28 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5 अङ्कले घटेको छ भने निफ्टी 25 वाणिज्य बैंकहरू सहित 26 कम्पनीलाई क वर्गमा राखेको छ। निफ्टी परिसूचक सुस्त आउँदा यसको असर शेयर कारोबारमा समेत परेको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।